वास्तवमा यो सन्धिको कुरा गर्नु पर्दाखेरि हामी गोर्खालीहरू भनेको हो, हामी हाम्रो मुद्दा गोर्खाको मुद्दा भनेको सन्धिसँग नै ठ्याक्कै हो, अरू कहीँ पनि छैन। वास्तवमा बेलायतमा हेर्नु भने सबैभन्दा पहिला कुरो हो, हामी यहाँ मनै राख्छ तिन तहका नेपालीहरू छौँ, तीमध्ये एक तहका नेपालीहरू भनेको जुन ब्रिटिस इस्ट इन्डिया कम्पनी नेपाल र भारतसँग सन्धि भएर तपाईँ हामी जस्तो गोर्खाहरूलाई नेपाल सरकारले सन्धि गरेर पठाएका नेपालीहरू, ब्रिटिस गोर्खा नेपालीहरू, त्यो हामी एक तहका ब्रिटिस गोर्खा नेपालीहरू छौँ भने अर्को तहका नेपालीहरू नेपाल सरकारले तोकेर पठाएका, सही ठाउँमा निश्चित समयका लागि तोकेर पठाएका कर्मचारीहरू जस्तो राजदूत लगायत अन्य उहाँका सदस्यहरू भने अर्को तहका नेपालीहरू एनआरएन हामी भन्ने गर्छौँ, जो उहाँहरू नेपाल सरकारले निश्चित समय र निश्चित ठाउँमा तोकेर पठाएको बाहेक विभिन्न पेसागत रूपले पाल्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। त्यसो गर्दाखेरि तीमध्ये हामी चाहिँ सन्धिद्वारा आएका ब्रिटिस गोर्खा नेपालीहरू हौँ। र अघि नै हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो कि सन्धिको बारेमा, तैपनि हामीले यो भाषाले भन्नुभन्दा पनि म चाहिँ यो एकदमै छोटोमा हाम्रो मुद्दासँग जोडिएको यो सन्धि के छ त भनेर, यो चाहिँ यो जुन हामी युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 अर्थात् मानव अधिकार विश्वव्यापी घोषणा पत्र 1948 कुरा गर्छौँ, यो कुरालाई त्यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 लेखिएको चाहिँ के छ त, त्यो कागजमा जानुपर्छ। हामी त्यहाँ जे लेखिएको छ त्यसलाई मैले कपी गरेर लेखेको छु एकदम छोटोमा, र त्यसलाई म मुखले भन्नुभन्दा पनि भाषणको तरिकाले भन्नुभन्दा पनि म त्यसरी कपी गरेर लिएको छोटोमा यसलाई म पढेर सुनाउन चाहन्छु। यदि मैले यो पढेर सुनाएँ भने सायद यहाँहरूलाई विश्वास पनि लाग्ला। यसले भनेको छ कि सन्धि या ट्रिटीसँग जोडिएर आएका युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 अर्थात् मानव अधिकार विश्वव्यापी घोषणा पत्र 1948 यसको अलिकति म व्याकरण पनि भन्न चाहन्छु, यो कसरी यसको उत्पत्ति भयो भन्ने कुरामा। यसको जन्म भन्नुपर्दाखेरि 10 डिसेम्बर 1948 अमेरिकन राष्ट्रपति रुजभेल्टको अभियानद्वारा भएको हो। उहाँको भनाइ के थियो भने, उहाँको अभियान के थियो भने, चाहे मान्छेहरू गरिब हुन् या धनी, मानिसहरू कमजोर हुन् या शक्तिशाली, ती सबैको समान अधिकारका कुराहरूलाई उहाँले सम्बोधन हुनुपर्छ भनेर क्याम्पेन चलाउनु भएको थियो। जब दोस्रो युद्ध भए, दोस्रो युद्धले विश्वभरि सृजना गरेका विभत्स अवस्थाहरूलाई एड्रेस गर्नका लागि अब देशहरूमा भएका राष्ट्रिय सिस्टम, राष्ट्रका कानुनले मात्रै त्यो चाहिँ समस्या समाधान हुन सक्दैन भन्नका खातिर त्यसका लागि संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय सिस्टम प्रभावकारी हुनुपर्दछ भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरमै मानव अधिकार के हुन् भनेर परिभाषा गरिने एउटा छुट्टै खालको अन्तर्राष्ट्रिय नियमको विकास हुनुपर्छ, मानव अधिकारको परिभाषा गर्ने एउटा दस्तावेजको विकास हुनुपर्छ भन्ने मान्यता अगाडि सारियो। यो ऱ्यापिडली संयुक्त राष्ट्र सङ्घको चार्टर घोषणा गरियो र त्यो चार्टर घोषणा भइसके पछाडि मानव अधिकारको बारेमा छलफल गर्नका लागि राज्य स्तरमा नन गभर्मेन्ट सेक्टरहरू र विशेष गरेर संयुक्त राष्ट्र सङ्घभित्र कन्फरेन्सहरू भए, बैठकहरू भए, कमजोर छलफलहरू भए र त्यसपछि मानव अधिकार विश्वव्यापी घोषणा पत्रमा 1948 घोषणा गरियो। यो घोषणा नै विश्वमा मानव अधिकारवादको पहिलो दस्तावेज थियो, जस्तो चाहिँ विश्वभरि यो चाहिँ लागू हुने गरी घोषणा गरियो। र जो संयुक्त राष्ट्र सङ्घको यसले के भनियो भने, त्यहाँ लेखिएको के छ भने, संयुक्त राष्ट्र सङ्घको जो सदस्य राष्ट्र हुन्छ उसले सबैभन्दा पहिला त्यो चार्टरलाई अनुमोदन गर्नुपर्छ, चार्टर सँगसँगै अनुच्छेद एनेक्स एमा गएर युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 अनुमोदन गर्नुपर्दछ। यसलाई अनुमोदन गर्ने मात्रै होइन, स्वीकार गर्ने मात्रै होइन कि जब युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 तिमी सदस्य राष्ट्रहरूले कार्यान्वयन गरेको प्रमाण पनि संयुक्त राष्ट्र सङ्घको महासभाको
महासभामा पेश गर्नुपर्दछ भन्ने खालको कानून बनाइयो। मेरो मतलब यो के भने संयुक्त राष्ट्र घोषणा पत्र नै यसरी लेखिसकेपछि नेपाल सरकारले हामीलाई सन्धि गराएर पठाएको जस्तो यो कानुनले ठोकरकै भने नि त नेपाल सरकारले मान्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। यो धेरै कुरा आउँदैन, नेपाल सरकारले यसलाई त मान्नुपर्छ होला नि त भन्ने चाहिँ मेरो उचाइ हो र हामी यसै मासमातिर हामी कुरा गर्नुपर्दछ भन्ने मेरो भनाइ हो। र अर्को हामी फेरि भियना कन्भेन्सन अन ल 69 पनि कुरा गर्छौँ, यो सन्धिकै कुरा छ। यसै पनि म अब त्यो भियना कन्भेन्सन अन ल 69 के हो त त्यो त्यसको पनि म छोटो यो जुन उसमा कानुनमा लेखिएको छ त्यही कुरा म भन्न चाहन्छु। भियना कन्भेन्सन अन ल 69 आर्टिकल 26.7 लेखिएअनुसार त्यसलाई अध्ययन गर्नुपर्दा त्यसले के भनेको छ भने यदि कुनै पनि राष्ट्रले सन्धिमा हस्ताक्षर गर्दछ भने सन्धि पक्षधरका राष्ट्रहरूले त्यो सन्धिको भावना मुताबिक अन्तर्राष्ट्रिय सन्धि कानुनलाई राष्ट्रिय कानुनभन्दा माथिल्लो स्तरको प्राथमिकता दिनुपर्दछ भनेर भनेको छ। यसले दिनु त पऱ्यो नि, नेपाल सरकारले सन्धि गरेर हामीलाई पठाउने अनि केही सन्धि मान्दैन भन्नु त भएन होला नि। र जसले सन्धिमा त्यो सन्धिमा हस्ताक्षर गर्दाको बखत विश्वका सन्धि राष्ट्रहरूले सन्धि पक्षधरका राष्ट्रहरूले के पनि स्वीकार गरेका छन् भने यी सन्धिमा भएका सन्धि कानुनहरू प्रभावकारी रूपमा हामी हाम्रो देशमा कार्यान्वयन गर्नेछौँ। यदि प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेनौँ र पीडित नागरिकलाई हाम्रो राष्ट्रिय न्याय प्रणाली नेसनल जुडिसियरी सिस्टम अर्थात् सर्वोच्च अदालत सम्बन्धले पनि सन्धिमा उल्लेख गरिएको अधिकारहरूको उचित प्रोटेक्सन गर्न सकेन भने हामी हाम्रो देशका सिटिजन नागरिकलाई इन्टरनेसनल फोरममा न्याय माग्नका लागि आउनका लागि अनुमति दिनेछौँ भनेर भने त यो भनेपछि अघि यहाँ हाम्रो सर्वोच्चको कुरा आयो। जब सर्वोच्चले पनि हामीलाई हरायो भने त लेखेकै छ नि त, यो त मान्नु पऱ्यो नि त नेपाल सरकारले। यो कुरामा हामी क्लियर हुनु पऱ्यो र हाम्रो जो वरिपरिका साथीहरूलाई पनि यो कुराहरू सन्देश दिन पऱ्यो। यति भनिसके त सर्वोच्चले हामीलाई हराए पनि हामी जाने ठाउँ त त्यहीँ हो नि त, यहाँ त प्रश्नै भनेको छ नि त। यो यहाँ मात्रै होइन, यो नेपालको नागरिकता महिमा पनि लेखिएको छ। र अब त्यस्तै गरेर अर्को सन्धि, फेरि सन्धिकै बारेमा नेपालले एउटा सन्धि कानुन बनाएको छ, त्यो सन्धि कानुन जसलाई नेपाल सन्धि ऐन 2047 भनेर भनिँदो रहेछ। यसमा नेपाल सन्धि 2047 1 के लेखेको छ भने नेपालले अनुमोदन गरेको सन्धिको कुरा प्रचलित कानुनसँग बाजिएमा सन्धि प्रयोजनको लागि बाजिएको हकसम्म प्रचलित कानुन अमान्य हुनेछ र सन्धिको प्रावधान नेपालको राष्ट्रिय कानुन सरह लागु हुनेछ। अहिलेको स्थितिमा भने नि हाम्रो मुद्दा त बाजिएको छ नि त, यो अवस्थामा त अन्तर्राष्ट्रिय कानुन लागु हुँदो रहेछ नि त भन्ने कुरा यसले चाहिँ प्रश्न भएको छ। र अब यो नेपाल भारत ब्रिटिस सम्बन्धी त्रिपक्षीय सन्धिको कुरा नगरौँ, अब यो हामी सबैलाई थाहा भएको कुरा हो। र अब यसलाई म अलिकति यो नेपाल सन्धि ऐनको बारेमा अब यो नागरिकता पनि मैले पुगेको छु, यो नयाँ नागरिकता ऐन हो, यो चाहिँ भर्खर 2080 मात्रै यो सबै नवीकरण भएको हो। यसमा नयाँ नयाँ कुराहरू छन्, यो चाहिँ के को कसले कसरी बनाए, के गरे, के गरी यहाँ सम्बोधन भएको छ भन्ने कुराहरू अलिकति समय दिन चाहेँ मैले। अब मैले यो कागज भए नेपाल सन्धि कुरा पढेँ तर यही कुरा त यसमा पनि लेखिएको छ नि त, मैले भन्नु पढेर हुन्छ पढु हाले यिनीहरूले र पनि मैले यसरी भन्नु पर्दाखेरि यसरी म एक घरमा भन्न चाहन्छु। यसले भनेको छ मैले जुन कुरा भने नेपाल सन्धि ऐन 2047 1 नेपालले अनुमोदन गरेका सन्धिका कुराहरू प्रचलित कानुनसँग बाजिएमा सन्धिको प्रयोजनका लागि त्यो बाजिएको हकसँग नेपाल कानुन अमान्य हुनेछ, त्यो मानिने छैन र सन्धि प्रावधान नेपालको राष्ट्रिय कानुन सरह लागु हुनेछ भनेर यसैले भनेको छ, त्यो नेपालको कानुनले पनि लेखेको छ नि। त्यसो भएको कारणले गर्दाखेरि हामी प्रष्टै छौँ यो हाम्रो मुद्दामा। हामी कतिलाई यदि थाहा थिएन भने हामी त यो पुस्तकमा यो बाहिरमा जाने हो नि त, हामी बाहिर अलिक नानाभाती कुरा सुन्छ किनकि हाम्रा साथीहरू त्यो उयो नहुन पनि कुनै ऊ छैन, उनीहरू कन्फ्युज नहुनु पनि कुनै कुरा, किनकि एउटा न्युजले एउटा कुरा भनिदिएको छ, अर्को युट्युबले अरू कुरा भनिदिएको छ,
तो बंदी सभी पर्सन मानसे फ्राई कॉन्फ्यूज होते सवाल नहीं हो तारा हमी पक्का आधिकारिक व्यक्ति हमने भरे का कुरान में कानून में जी नहीं सकते इसको आधार मान पाएंगे भरे साइन किसको कारण हो पाएगा ऑफ कोर्स वो हमी भीतर समस्या आ रही थी तारा सवाल अंक पर हमी भीतर ही था यो हमरो मुद्दा कितनी कठोर बनी चाहिए ना कितनी सजग बनी चाहिए ना कठोर किस और समझ चाहिए ना कि यदि तबाय हमी यार इतना ये भरे इन्हें मने अवश्य पर ये सजग था बोली नेपाल सरकार आपने तो दी नहीं पड़ता तारा हमी भीतर ही मेन जिला भाई ना एवटा ने और का भुट्टा ताने और का ने और का भुट्टा ताने जो बोलूं बने अवश्य बने हमने किस पक्ष से आए हैं ऑफ कोर्स समस्या सम कर समस्या का समाधान पनि छ भनिन्छ के रे तालचा बेगरको चाबी हुँदैन र समाधान बेगरको समस्या हुँदैन भन्ने कुरा पनि यहाँले जानकारी गराउँदै बिदा हुन चाहन्छु थ्याङ्क यू भेरी मच धन्यवाद